हेर्नुस् संसारको अवस्था कस्तो अनौठो छ। सबै मानिस आलिशान महल चाहन्छन्, शानदार गाडी चाहन्छन्, प्रशस्त लाखौँ सम्पत्ति चाहन्छन्, तर मेहनत भने गर्न चाहदैनन्। Some people dream of success while others wake up and work hard for it. कोही सपना देख्छन् र सपना देख्दा देख्दै फेरि के गर्छन्, सपनाकै दुनियाँमा हराउँछन्। सक्यो, सपना मात्रै बाँकी रह्यो। तर कोही भने के गर्छन् भने आफ्नै सपना पुरा गर्नको लागि उठ्छन्, जाग्छन् र मेहनत गर्छन् तबसम्म जबसम्म त्यो सपना प्राप्त हुँदैन। कति पर्सेन्ट छन् यस्ता मेहनत गर्ने मानिसहरू? 1%, 2% सायद। हेर्नुहोस्, 98-99% मानिसहरू त केवल सपना मात्रै देख्नेवाला छन्। यो नसोच्नुहोस् कि सबैजना सफल हुन्छन्, हुँदैनन्। 98% मानिसहरू केवल सपना मात्रै देख्नेवाला छन् र केवल 2% मानिसहरू मात्रै यस्तो निस्किनेवाला छन् कि जसले मेहनत गर्नेछन्, जो उठ्नेछन्, जाग्नेछन्, जसले बुझ्नेछन् कि म सफल नहुनुको पछाडि, म धनी नहुनुको पछाडि, म जीवनमा खुसी नहुनुको पछाडि मेरै हात छ, अरू कसैको हात छैन। यो सत्यलाई बुझ्छन्, यही सत्यलाई बुझेर त उठ्छन्, जाग्छन् र मेहनत गर्छन्। तर जसले यो सत्यलाई बुझ्दैन उसले के सोच्छ? उसले भाग्यलाई दोष दिन्छ, भगवान्लाई दोष दिन्छ, आफ्नो परिवारलाई दोष दिन्छ, आफ्नो जन्मभूमिलाई दोष दिन्छ, सबैलाई दोष दिन्छ, अरूलाई मात्रै दोष दिन्छ। यो कारणले म सफल नभएको, यस्तो गरिब परिवारमा जन्म लिएँ म, त्यही भएर सफल भइनँ, म धनी भइनँ, नेपाल जस्तो देशमा जन्म लिएँ त्यही भएर म धनी भइनँ, अमेरिकामा जन्मिनु पर्ने थियो, यस्तै यस्तै दोष केवल अरूलाई, आफूलाई होइन। तर जो सफल हुन्छ उसले के गर्छ, सबै जिम्मा आफूमाथि लिन्छ। यदि म सफल भइनँ, यदि म राम्रो कमाउन योग्य भइनँ भने त्यो मेरै कमजोरी हो, कसैको त्यसमा दोष छैन। त्यसैले यदि तपाईँ पनि यदि जीवनमा सफल हुन चाहनुहुन्छ भने एउटा मात्रै विकल्प छ। यदि तपाईँ एकदम प्रशस्त धनाढ्य सफल व्यक्तिको घरमा जन्मिनु भयो र जन्मदा नै त्यो सौभाग्य प्राप्त गर्न सक्नुभयो भने त त्यो ठिक छ। तर एउटा मिडिल क्लासमा जन्मिनु भएको छ, एउटा गरिब परिवारमा जन्मिनु भएको छ भने तपाईँको लागि जीवनमा सफल हुने र धनी बन्ने एउटा मात्रै विकल्प छ, त्यो भनेको वेक अप एन्ड वर्क हार्ड फर इट। तर अर्को अनौठो कुरा, यति सुनिसकेपछि पनि अन्तिम विकल्प भनेको फेरि तपाईँकै हातमा हुन्छ। सुत्न चाहनुहुन्छ कि उठ्न चाहनुहुन्छ, इट्स अप टु यु, नोबडी क्यान मेक यु वेक अप। यदि तपाईँ सुतेको एक्टिङ गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँलाई कसैले नै उठाउन सक्दैन। तर यदि साँच्चैकै सुतिरहनु भएको छ भने सानो हल्लाले पनि तपाईँलाई बिउजाइदिन सक्छ। यही आजको मेरो भिडियो यसैले नै तपाईँलाई उठाउन सक्छ, यदि तपाईँमा बर्निङ डिजायर छ भने। हेर्नुहोस्, सुकेको दाउरालाई सानो आगोको झिल्कोले नै के गरिदिन सक्छ, दन्काइदिन सक्छ। तर चिसो दाउरालाई भने त्यहाँ आगै लर झोसे पनि के हुन्छ, त्यो बल्दैन। जसरी चिसो दाउरा घाममा तातिँदा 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 बल्नको लागि योग्य सुकेको दाउरा बन्छ, त्यसरी नै तपाईँ जीवनको कठिनाई र बाधाहरूसँग नभाग्नुहोस्, त्योसँग जुध्नुहोस्। जुद्धा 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 तपाईँ पनि त्यही सुकेको दाउरा जस्तै योग्य बन्नुहुन्छ। त्यही नै हो उपाय। जिन्दगीको रेस कसैले तपाईँको दौडिदिनेवाला छैन, आफै दौडिनु पर्ने हुन्छ। सो आफूलाई गदा नबनाउनुहोस्, आफूलाई घोडा बनाउनुहोस्। के छ तपाईँको कमजोरी, त्यसलाई हटाउने प्रयास गर्नुहोस्, आलस्यलाई हटाउने प्रयास गर्नुहोस्, मेहनत गर्ने प्रयास गर्नुहोस्, आफूलाई मानसिक रूपमा बलियो बनाउने प्रयास गर्नुहोस्। र यसरी गर्दै जानुभयो भने सफलता भनेको तपाईँको लागि सानो कुरा हो। हेर्नुहोस्, अलिकति मात्र अनुशासनको खाँचो छ, अलिकति मात्र मेहनतको खाँचो छ, अलिकति मात्र जाग्नु जरुरी छ, धेरै पनि जरुरी छैन, अलिकति, त्यतिले पनि तपाईँलाई धेरै अगाडि लैजान सक्छ। किनभने यहाँ रेसमा धेरैजना त अल्छी नै छन्। मैले अघि नै भने 98% मानिसहरू सुत्नेवाला छन् भने तपाईँको जब तपाईँ उठ्नुभयो, दौडिनुभयो भने तपाईँको रेस हुन्छ जम्मा 2% छैन। र त्यो 2%को रेसमा यदि तपाईँ साँच्चैकै उठेर जागेर मेहनत गर्नुभएको छ भने लास्टमा आउनुभयो भने पनि तपाईँ
सफल व्यक्तिकै श्रेणीमा हुनुहुन्छ किनभने त्यो 2% भनेको सक्सेसफुल पिपलको लिस्ट हो त्यसमा अन्तिममा आउने व्यक्ति पनि सक्सेसफुल नै हो सो आजै अहिले भर्खरै यो प्रण गर्नुस् कि तपाईं केवल सपना देख्नु हुने छैन त्यो सपनालाई पूरा गर्नको लागि उठ्नु हुनेछ जाग्नु हुनेछ आफूलाई अनुशासित बनाउनु हुनेछ र आफ्नो मानसिक शारीरिक भावनात्मक सबै प्रयासहरूद्वारा त्यो सपनालाई पूरा गर्नको लागि तबसम्म मेहनत गर्नुहुनेछ जबसम्म त्यो सपना प्राप्त गर्न तपाईं योग्य बन्नुहुन्न